पनि स्वागत छ सबैजनालाई युट्युबबाट हेर्दै हुन्छ भने युट्युबमा साथै फेसबुक पेजबाट हेर्दै हुन्छ भने फेसबुक पेजमा आजको यस भिडियोमा मैले यो पोखरा युनिभर्सिटीको स्कलरसिपको अनलाइनबाट फर्म आफ्नो मोबाइलबाट कसरी भर्ने ब्याचलर लेभलको होस् अथवा मास्टर लेभलको होस् जुनसुकै कोर्सको लागि त्यसको स्कलरसिपको फर्म अनलाइनबाट फर्म आफ्नो मोबाइलबाटै कसरी भर्ने भन्ने भिडियो लिएर आएको छु। साथै तपाईँको रिजल्ट पब्लिस भइसकेको छ भएको छैन अथवा डिप्लोमाबाट हुन्छ भने कुन कुन डकुमेन्टको आवश्यकता पर्छ, साथै प्लस टूबाट हुन्छ भने कुन कुन डकुमेन्टको आवश्यकता पर्छ र कसरी अनलाइनबाट फर्म भर्ने त्यसको फुल प्रोसेस सहित भिडियो लिएर आएको छ। त्यसको लागि आउनुहोस् अब हामी भिडियो स्टार्ट गर्दैछौँ। त्यति तपाईँ यस च्यानलमा यदि नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथै यो भिडियोलाई एउटा लाइक गरिदिनु होला। पोखरा युनिभर्सिटीको स्कलरसिपको अनलाइनबाट फर्म भर्नको लागि अब म आफ्नो मोबाइल स्क्रिनमा आइसकेको छु र आइसकेपछि सर्वप्रथम म आफ्नो मोबाइलमा भएको गुगललाई ओपन गरेँ। त्यति तपाईँहरू ल्यापटपबाट कम्प्युटरबाट गर्दै हुन्छ भने जुनसुकै ब्राउजरले ओपन गर्नुहोला र ओपन गरिसकेपछि त्यसमा पोखरा युनिभर्सिटी सिधै लेखेर सर्च गर्दा नि हुन्छ अथवा तपाईँहरूले www.pu.edu.np लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यहाँ फर्स्टमा आएको वेबसाइटले सबैजनालाई के गर्नुहोला भने ओपन गर्नुहोला र ओपन गरिसकेपछि यहाँ फर्स्टमा आएको यो वेबसाइट यस्तो फर्म ओपन हुनेछ। अब यो तपाईँहरूलाई युट्युब तथा फेसबुक पेजहरूमा राम्रोसँग हेरोस् भने त्यसको लागि सर्वप्रथम म आफ्नो मोबाइललाई के गर्छु भने डेस्कटप साइटमा ओपन गर्छु। त्यसको लागि के गर्छु भने यहाँनिर माथिनिर तिनवटा डट रहेको छ, यो तिनवटा डटमा क्लिक गर्छु र तिनवटा डटमा क्लिक गरिसकेपछि यहाँनिर डेस्कटप साइटको अप्सन आएको छ, यो डेस्कटप साइटमा क्लिक गरेर मैले आफ्नो मोबाइललाई डेस्कटप साइटमा ओपन गर्छु। तपाईँहरूले सिधै गर्दा पनि कुनै फरक पर्दैन। अब मेरो मोबाइल के भएछ भने डेस्कटप साइटमा ओपन भइसकेको छ र डेस्कटप साइटमा ओपन भइसकेपछि म के गर्छु भने यहाँनिर माथिनिर यहाँ स्कलरसिपको अप्सन हेर्न सक्नुहुन्छ है। यहाँ कर्नरमा यहाँ के छ भने स्कलरसिप लेखेको छ, सबैजना यहाँ ध्यान दिनुहोला, यहाँ स्कलरसिप लेखेको छ, यो स्कलरसिपमा क्लिक गर्नुपर्ने हुन्छ र यसमा सबैजनालाई क्लिक गर्नुहोला। स्कलरसिपमा क्लिक गरिसकेपछि अब यहाँ सबैजनाले यो जुन एकाउन्ट लेखेको छ नि एकाउन्टमा क्लिक गर्नुहोला। एकाउन्टमा क्लिक गरिसकेपछि यहाँनिर लगइन र रजिस्टरको अप्सन रहेको छ। यदि तपाईँले पहिला रजिस्टर गरिसक्नु भएको छ भने डाइरेक्ट लगइन गर्दा हुन्छ अथवा योभन्दा पहिलाको वर्षमा नि फर्म भर्नुभएको थियो भने डाइरेक्ट लगइन गर्दा हुन्छ। यदि तपाईँले पहिला फर्म भर्नु भएको छैन नयाँ हुन्छ भने के गर्नुहोला, यहाँ जुन रजिस्टर लेखेको छ रजिस्टरमा क्लिक गर्नुहोला र रजिस्टरमा क्लिक गरिसकेपछि यसमा आफ्नो फुल नेम दिनुहोला, यसमा आफ्नो इमेल एड्रेस, यसमा एउटा पासवर्ड क्रिएट गर्नुहोला। यस्तो पासवर्ड जुन आप के गरेको हुनु पऱ्यो भने तपाईँले एउटा क्यापिटल लेटर, स्मल लेटर, सिम्बल तथा नम्बरहरूको पासवर्ड हुनु पऱ्यो र एटलिस्ट 8 लेटरको हुनु पऱ्यो। त्यसमा यो माथिनिर जुन पासवर्ड लेख्नुभयो त्यही पासवर्ड यो रिटाइपमा लेख्नुहोला। अब यो सबै म भर्छु अनि भरिसकेपछि एकैचोटि हेर आउँछु। अनि अब मैले के गरेको छ भने यसमा आफ्नो फर्स्ट आफ्नो फुल नेम, यसमा आफ्नो इमेल एड्रेस र यसमा मैले पासवर्ड क्रिएट गरिसकेको छु र गरिसकेपछि अब यो जुन रजिस्टर लेखेको छ तलनिर यो रजिस्टरमा क्लिक गर्छु। त्यसरी तपाईँहरूले नि सबैजनालाई के गर्नु होला, जुन रजिस्टर लेखेको थियो त्यो रजिस्टरमा क्लिक गर्नु होला र गरिसकेपछि यहाँनिर के बनेको छ भने बिफोर प्रोसेस र रजिस्टरमा क्लिक गरिसकेपछि के गर्छ भने पोखरा युनिभर्सिटीले तपाईँले जुन इमेल एड्रेस दिएर रजिस्टर गर्नुभयो त्यो इमेल एड्रेसमा एउटा लिङ्क सेन्ड गरेको हुन्छ र त्यहाँबाट तपाईँले सर्वप्रथम आफ्नो इमेल एड्रेस भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि अब के गर्छु भने सर्वप्रथम आफ्नो इमेल एड्रेस भेरिफाई गर्नको लागि सर्वप्रथम आफ्नो इमेललाई खोल्छु मोबाइलमा। हेर्न सक्नुहुन्छ मैले यहाँ इमेलमा आउने बित्तिकै के भएको छ भने मेरो इमेलमा यहाँ पोखरा युनिभर्सिटीबाट म्यासेज आएको छ। अब यो म्यासेजलाई म ओपन गर्छु र ओपन गरिसकेपछि यहाँनिर यस्तो फर्म आएको छ। अब यो तलनिर जुन यहाँ लिङ्क आएको छ यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ सबैजनाले र लिङ्कमा सबैजनालाई क्लिक गर्नुहोला र तलनिर भएको छ अब लिङ्कमा क्लिक गर्नुहुन्छ अनि यहाँ त फर्म ओपन भएको छ। अब यहाँबाट तपाईँले के गर्नुपर्ने हुन्छ भने जुन इमेल एड्रेस दिनुभएको थियो नि भर्खर तपाईँले यहाँ रजिस्टर गर्ने बेलामा त्यो इमेल एड्रेस यसमा र त्यो पासवर्ड यसमा जुन भर्खर क्रिएट गर्नुभयो दिएर लगइन गर्नुपर्ने हुन्छ। म यो पासवर्ड यसमा दिएर अनि इमेल एड्रेस दिएर लगइन गर्छु। लगइन गरिसकेपछि र लगइन गरिसकेपछि तपाईँको प्रोफाइल यस्तो फर्म ओपन हुनेछ। अब यस्तो फर्म ओपन भइसकेपछि अहिले जति पनि स्कलरसिपको लागि फर्महरू खुलेको छ नि त्यो सबै स्कलरसिपको फर्महरू यहाँ तलनिर स्क्रोल गर्नुहुन्छ भने जति पनि फर्महरू खुलेको छ जैसे जति ह्युमानिटी एन्ड सोसल साइन्सको गएको लागिरहेको छ त्यति ह्युमानिटी एन्ड सोसल साइन्सको खको लागिरहेको छ, ह्युमानिटी एन्ड सोसल साइन्स कको लागिरहेको छ। त्यति तलनिर स्क्रोल गर्नुहुन्छ भने फ्याकल्टी अफ म्यानेजमेन्टको लागि रहेको छ, त्यति फ्याकल्टी अफ साइन्स एन्ड टेक्नोलोजी खको लागिरहेको छ र फ्याकल्टी अफ साइन्स एन्ड टेक्नोलोजी कको लागिरहेको छ। कमा इन्जिनियरिङ कोर्सको लागि मात्रै रहेको छ र खमा बिसिएको लागि साथै एउटा अझै कोर्स थियो त्यसको लागि रहेको छ। त्यो कोर्सको नाम मैले क्लियर भएन है, तर बिसिएको लागि गर्दै हुन्छ भने फ्याकल्टी अफ साइन्स एन्ड टेक्नोलोजी खमा गर्नुपर्ने हुन्छ र कमा सबै इन्जिनियरिङ कोर्सको लागि रहेको छ मात्रै
त्यसपछि मास्टर लेभलको नि ओपन भएको छ अहिले, अनि मास्टर लेभलको जति पनि कोर्सहरूको लागि भएको छ त्यो सबै तलनिर यहाँ आएको छ। यसरी गरेर मास्टर्स तथा ब्याचलर लेभल सबैको लागि रहेको छ। अब यहाँबाट तपाईँ जसको लागि फर्म भर्दै हुन्छ त्यसको लागि नि सेमै प्रोसेस गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नु होला भने सर्वप्रथम तपाईँले आफ्नो प्रोफाइल सेटअप गर्नुपर्ने हुन्छ सबैजनालाई। त्यसको लागि के गर्नुलाई यहाँनिर यो तिनवटा लाइन रहेको छ, यो तिनवटा लाइनमा क्लिक गर्नु होला सबैजना। र गरिसकेपछि यहाँबाट सर्वप्रथम के गर्नु होला भने यो जुन प्रोफाइल सेटिङ रहेको छ स्कलरसिप यसमा क्लिक गर्नु होला। र यसमा क्लिक गरिसकेपछि यहाँ यस्तो फर्म आएको छ। अब यहाँ तपाईँले के गर्न बनेको छ भने यहाँ 2 MBसम्मको एउटा फोटो अपलोड गर्न बनेको छ सबैजनालाई। यसमा सबैजनाले यसरी चुज फाइल जुन लेखेको छ यो चुज फाइलमा क्लिक गरेर, अनि चुज फाइलमा क्लिक गरिसकेपछि यहाँबाट तपाईँ आफ्नो फाइलमा जानुहुन्छ र आफ्नो फाइलमा गइसकेपछि यहाँ 2 MBसम्मको एउटा आफ्नो राम्रोसँग भएको फोटो अपलोड गर्नुपर्ने हुन्छ। अनि म के गर्छु भने यहाँबाट ग्यालेरीमा जान्छु आफ्नो र यहाँबाट म एउटा फोटो अपलोड गरिदिइरहेछु। लेट मैले के गरेँ भने यहाँ यो जुन फोटो छ यो फोटोलाई अपलोड गर्न चाहेँ। यो फोटो यहाँ आइसकेको छ हेर्न सकिन्छ। यसरी गरेर तपाईँले आफ्नो फोटो राम्रोसँग भएको फोटो अपलोड गर्नुहोला। र अपलोड गरिसकेपछि फेरि कतिसम्मको 2 MBसम्मको मात्रै, र अपलोड गरिसकेपछि यसमा सबैजनाले आफ्नो फर्स्ट नेम मिडल नेम छ भने दिनुहोला, छैन भने एकैचोटि के गर्नुहोला भने यसमा सबैजनाले आफ्नो लास्ट नेम दिनुहोला। र दिइसकेपछि त्यस्तै यसमा अब तलनिर स्क्रोल गर्नुहुन्छ भने यसमा सबैजनाले आफ्नो पहिलो नाम, बिचको नाम र थर दिनुपर्ने हुन्छ, नेपालीमा दिनुपर्ने हुन्छ। यदि तपाईँले नेपाली टाइपिङ गर्न आउँदिन कम्प्युटरबाट अथवा ल्यापटपबाट गर्दिनुहुन्छ भने यसमा इङ्ग्लिसमा टाइपिङ गर्नुहुन्छ भने यहाँ तलनिर नेपालीमा हुनेछ। यहाँबाट कपी गरेर यसमा पेस्ट गर्न सक्नुहुन्छ है। अब त्यसपछि यहाँ तलनिर तपाईँको जेन्डर सेलेक्ट गर्न बनेको छ, यसमा सबैजनाले आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला। आफ्नो जेन्डर जे छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि अब यहाँबाट डन गरिदिनु होला। त्यसपछि यसमा सबैजनाको डेट अफ बर्थ दिन भनेको छ। विक्रम सम्बन्धमा यसमा दिनुहुन्छ भने एडीमा यहाँ के हुन्छ भने आफै आउनेछ। अब यहाँ के गर्छु भने डेट अफ बर्थ म यसमा दिँदैछु। सबैजनाले आफ्नो डेट अफ बर्थ राम्रोसँग दिनुहोला है, किनकि कुनै किसिमको मिस्टेक भयो भने फेरि सोचि आउनमा लास्टै गाह्रो हुन्छ है। पोखरा युनिभर्सिटीमा कल गर्नुपर्छ अनि त्यहाँ फोन गर्नुपर्छ, त्यसपछि सोचि आउन मिल्छ है। त्यही भएर सबैजनाले जे भर्दै हुन्छ एकदमै राम्रोसँग आफ्नो भर्नु होला। र पहिला भिडियोलाई राम्ररी सुरुदेखि लास्टसम्म तपाईँहरूले हेर्नु होला, अनि त्यसपछि मात्रै आफ्नो फर्म भर्ने प्रोसेसहरू गर्नु होला है। र त्यसपछि यसमा तपाईँले आफ्नो सिटिजनसिप नम्बर दिनुपर्ने हुन्छ। यसमा सबैजनाले के गर्नु होला भने आफ्नो सिटिजनसिप नम्बर दिँदाखेरि जसरी यहाँ 32 यहाँ समथिङ दिएर अनि त्यसपछि यस्तो सिम्बलहरू हुन्छ नि, त्यो सबै सिम्बलहरूको साथमा जतिवटा तपाईँको नागरिकता नम्बर आएको छ त्यो सबै दिनुहोला। त्यसपछि यहाँ तपाईँको सिटिजनसिप इस्यु डेट भनेको छ है, तपाईँको नागरिकताको जारी मिति कहिले रहेको छ, आफ्नो नागरिकताको यसमा जारी मिति सबैजनालाई दिनुहोला। तपाईँको नागरिकताको जारी मिति जहिले रहेको छ त्यो दिनुहोला। त्यसपछि तपाईँको यहाँबाट इस्यु डिस्ट्रिक्ट रहेको छ है, तपाईँको नागरिकताको इस्यु डिस्ट्रिक्ट भन्नाले तपाईँको नागरिकता कुन जिल्लाबाट जारी भएको छ त्यो जिल्लाको नाम आफ्नो यसमा दिनुहोला। र यो जुन सिटिजनसिप यहाँ इस्यु डेट रहेको छ नि, इस्यु डेट तपाईँको नागरिकताको पछाडिनिर दिएको हुन्छ है, धेरैजना कन्फ्युज हुन्छ त्यही भएर मैले भनिदिएँ। र त्यसपछि यसमा अब के गर्नुपर्ने हुन्छ, तपाईँले आफ्नो सिटिजनसिपको नागरिकताको फ्रन्ट साइडको र ब्याक साइडको अपलोड गर्नुपर्ने हुन्छ, कतिसम्मको म्याक्सिमम् 2 MBसम्मको। र आफ्नो नागरिकताको अगाडिपट्टि र पछाडिपट्टिको अपलोड गर्नको लागि यो चुज फाइलमा क्लिक गर्नुहोला। र चुज फाइलमा क्लिक गरिसकेपछि आफ्नो फाइलमा जानु होला। त्यसपछि तपाईँले आफ्नो नागरिकताको फोटो कहाँनिर राख्नु भएको छ होइन, आफ्नो नागरिकताको फोटो के गर्नु होला भने यसमा अपलोड गर्नु होला। म यसमा एउटा फोटो अपलोड गरेर हेराउँदैछु है। जस्तै मैले यहाँबाट के गरेँ भने यो जुन नागरिकता रहेको छ यो नागरिकतालाई मैले त्यसमा अपलोड गर्न चाहेँ भने के गर्छु भने यो नागरिकतामा क्लिक गर्छु। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यो नागरिकता के भएको छ भने यहाँ आइसकेको छ। र आइसकेपछि अब यो नागरिकतालाई हेराउन आइसकेको छ, यहाँनिर यो नागरिकता हेर्न सक्नुहुन्छ आइसकेको छ। अब त्यसपछि फ्रन्ट साइडको आइसकेपछि ब्याक साइडको नि सेम त्यति अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि यो चुज फाइलमा क्लिक गर्नुहोला। र चुज फाइलमा क्लिक गरिसकेपछि यहाँबाट फाइलमा जानुहोला। र त्यसपछि फेरि सेम त्यस्तै गरेर तपाईँले आफ्नो इमेज कहाँनिर राख्नु भएको छ होइन, त्यो अर्को इमेज ब्याक साइडको इमेज के गर्नु होला भने नागरिकताको सबैजनाले यसबाट सेलेक्ट गर्नुहोला। र यसरी तपाईँले आफ्नो नागरिकताको अगाडिपट्टि र पछाडिपट्टिको यो दुइटै अपलोड गर्नुहोला। र अपलोड गरिसकेपछि अब यहाँ तलनिर के गर्नुपर्ने हुन्छ भने यो जुन यहाँ पासवर्ड बनेको छ यो पासवर्डमा भर्खर तपाईँले जुन आफ्नो पासवर्ड राख्नु भएको थियो नि त्यो पासवर्ड रजिस्टर गर्ने बेलामा त्यो पासवर्ड यसमा सबैजनालाई दिनुहोला। र त्यो पासवर्ड दिनुहोला। र दिइसकेपछि यहाँबाट के गर्नु होला भने यो जुन सेभ लेखेको छ नि यो सेभमा सबैजनालाई क्लिक गर्नुहोला। जब तपाईँ सेभमा क्लिक गर्नुहुन्छ अनि सेभमा क्लिक गरिसकेपछि यस्तो फर्म आउँछ सक्सेसफुल ब्याचिक इन्फर्मेसन भनेर, यहाँबाट अब यो एकछिनमा जान्छ। त्यसपछि अब यहाँबाट के गर्नु होला, तलनिर स्क्रोल गर्दै जानु होला। स्क्रोल गर्दै जाँदाखेरि सेम त्यस्तै गरेर यो कन्ट्याक्ट इन्फर्मेसन भनेको छ नि, यो कन्ट्याक्ट इन्फर्मेसनमा यसमा तपाईँको इमेल एड्रेस पहिलादेखि आएको हुन्छ, यसमा आफ्नो ल्यान्डलाइन नम्बर छ भने दिनुहोला, छैन भने यसमा आफ्नो मोबाइल नम्बर दिनुहोला। त्यसपछि यसमा तलनिर तपाईँको पर्मानेन्ट एड्रेस भर्न भनेको छ, यसबाट सबैजनाले आफ्नो परभियन सेलेक्ट गर्नु होला, कुन परभियन छ तपाईँको घर छ त्यो।
त्यसपछि कुन डिस्ट्रिक्टमा तपाईँको घर पर्छ त्यो परभियन्स एपमा जब सिलेक्ट गर्नुहुन्छ नि त्यो परभियन्सभित्र भएका सबै डिस्ट्रिक्टहरूको नाम यसमा आइरहनेछ, त्यो डिस्ट्रिक्टको नाम। त्यसपछि यहाँनिर के रहेको छ भने यो टाइपमा रहेको छ है, यो टाइपमा सबैजनालाई क्लिक गर्नुहुन्छ भने तपाईँको अब मेट्रोपोलिटन सिटी छ, सब मेट्रोपोलिटन सिटी छ, म्युनिसिपालिटी छ, रुरल म्युनिसिपालिटी छ, कुनमा घर पर्छ होइन, नगरपालिका, गाउँपालिका, महानगरपालिका, उपना महानगरपालिकामध्ये कुनमा, त्यो त्यहाँबाट सेलेक्ट गर्नुहोला र यसमा आफ्नो नगरपालिका गाउँपालिकाको नाम दिनुहोला, त्यसपछि यसमा आफ्नो वार्ड नम्बर दिनुहोला र यसमा टोलको नाम दिनुहोला र यो सबै कुराहरू तपाईँ सबैजनालाई भर्नुहोला र भरिसकेपछि यहाँ तलनिर फेरि यो जुन टेम्पोररी एड्रेस रहेको छ यो टेम्पोररी एड्रेसमा यदि सेमी एड्रेसमा बस्दै हुन्छ भने तपाईँले यो पर्मानेन्ट एड्रेसमा जे भन्नुभयो त्यही एड्रेसहरू नि भर्न सक्नुहुन्छ। यदि अन्य कुनै ठाउँमा बस्दै हुन्छ टेम्पोररी एड्रेस भने त्यसको त्यो परभियन्स डिस्ट्रिक्ट त्यहाँ टाइप त्यो केयरमा पर्छ, नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिकामध्ये कुनमा र त्यसपछि यसमा सबैजनाले आफ्नो त्यो कुन नगरपालिका गाउँपालिकामा पर्छ त्यसको नाम, वार्ड नम्बर र कुन टोलमा बस्दै हुन्छ त्यो टोलको नाम दिनुहोला र दिइसकेपछि यहाँ तलनिर अब के गर्नुपर्ने हुन्छ भने भर्खर जस्तै माथिनिर पासपोर्ट दिनुभएको थियो त्यस्तै यसमा पनि त्यही पासपोर्ट दिनुहोला र दिइसकेपछि यो जुन सेभ रहेको छ सेभमा क्लिक गर्नुहोला र सेभमा क्लिक गरिसकेपछि यस्तो कमाएर आउँछ है, यो कन्ट्याक्ट इन्फर्मेसन सेभ्ड भनेर आउनेछ। अब यसपछि फेरि तलनिर स्क्रोल गर्दै जानुहोला यहाँबाट र स्क्रोल गर्दाखेरि अब के भयो भने जुन सेभ हुन् जुन सेभ भइहाल्छ नि जुन तपाईँको इन्फर्मेसन त्यसमा अपडेटको अप्सन मात्रै हेराउँछ र जुन सेभ भएको छैन त्यसमा अहिलेसम्म नि सेभको अप्सन हेराउँछ है। त्यसपछि फेरि तलनिर स्क्रोल गर्नुलाई स्क्रोल गरिसकेपछि यसमा गार्जियन इन्फर्मेसन भनेको छ, यसमा सबैजनालाई के गर्नुहोला यसमा आफ्नो ग्रेन्ड फादरको फुल नेम दिनुहोला, फादर्सको फुल नेम दिनुहोला, मदरको फुल नेम दिनुहोला, त्यसपछि यसमा गार्जियनको लोकल गार्जियन तपाईँको छ भने उहाँको के गर्नुहोला आफ्नो नेम दिनुहोला, एड्रेस र मोबाइल नम्बर यसमा के गर्नुहोला भने दिनुहोला। यदि तपाईँले चाहेअनुसार यसमा आफ्नो बुवा आमाको कसैको दिन सक्नुहुन्छ र यसमा उहाँको एड्रेस र मोबाइल नम्बर दिनुहोला र यी सबै कुराहरू दिइसकेपछि फेरि यहाँनिर जुन पासपोर्ट लेखेको छ यो पासपोर्टमा फेरि क्लिक आफ्नो के गर्नुभयो रजिस्टर गर्ने बेलामा जुन पासपोर्ट क्रिएट गर्नुभयो नि त्यो पासपोर्ट यसमा दिनुहोला र दिइसकेपछि यो जुन सेभ लेखेको छ तलनिर यो सेभमा क्लिक गर्नुहोला र त्यो दिएर जब यहाँबाट यो सेभमा क्लिक गर्नुहुन्छ अनि सेभमा क्लिक गरिसकेपछि फेरि यस्तो पमाएर आउँछ गार्जियन इन्फर्मेसन सेभ भनेर। अब के भयो भने तपाईँको गार्जियन इन्फर्मेसन नै सेभ भइसक्यो। अब यहाँबाट फेरि के गर्नुहोला भने तलनिर स्क्रोल गर्दै जानुहोला, स्क्रोल गरिसकेपछि अब यहाँबाट एकाडेमिक इन्फर्मेसन भर्नुपर्ने हुन्छ। यहाँ सबैजनाले ध्यान दिएर सुन्नुहोला है, एकाडेमिक इन्फर्मेसनमा के गर्नुहोला तलनिर स्क्रोल गर्नुहोला र स्क्रोल गरिसकेपछि यसमा सर्वप्रथम आफ्नो के गर्नुपर्ने हुन्छ सबैले आफ्नो लेभल सिलेक्ट गर्नुपर्ने हुन्छ र यसमा सबैजनालाई के गर्नुहोला भने आफ्नो लेभल सिलेक्ट गर्नुहोला। यदि तपाईँ एसएलसीको ब्याचबाट हुन्छ भने एसएलसी र एसईबाट हुनुहुन्थ्यो भने एसई दिनुहोला र यदि एसएलसी दिनुहुन्छ भने के गर्नुपर्ने हुन्छ तपाईँले यहाँ तलनिर फुल मार्क्स र अप्टेन मार्क्स र पर्सेन्टेज दिनुपर्ने हुन्छ भन्नाले एसएलसीको बेलामा फुल मार्क्स हुन्थ्यो फुल मार्क्स र त्यसमा तपाईँले कति मार्क्स अप्टेन गर्नुभएको थियो त्यो कति मार्क्स र कति पर्सेन्ट त्यो हुन्छ त्यो दिनुहोला। यदि एसई लेभलबाट हुन्छ भने एसई लेभल सिलेक्ट गर्नुहोला। एसएलसीबाट हुन्थ्यो भने त्यहाँ के आएको थियो भने फुल मार्क्स आएको थियो, अहिले फुल ग्रेड आएको छ है। यो फुल ग्रेडमा अहिले एसी लेभलमा फुल ग्रेड 4 GPA हुन्छ है। अब त्यसमा तपाईँले जिपिए कति अप्टेन गर्नुभएको छ 3.15 अथवा कति आफ्नो अथवा 2.95 कति अप्टेन गर्नुभएको थियो एसीमा त्यो अप्टेन गरेको ग्रेड यसमा दिनुहोला। त्यसपछि यहाँनिर अब यो सेक्टर रहेको छ, सेक्टरमा यदि तपाईँले 6-10 गभर्मेन्ट स्कुलबाट पढ्नु भएको छ भने त्यो गभर्मेन्टबाट पढेको प्रमाणित गराएको प्रमाणपत्र अनुसूची फर्म 2 ल्याउनु पर्ने हुन्छ। त्यसको लागि यदि 6-10 गभर्मेन्ट यसबाट सेलेक्ट गर्नुभयो भने यदि प्राइभेटबाट हुन्छ बोर्डिङ स्कुल बोर्डिङबाट पढ्नु भएको छ भने अदर गर्नुहोला। यदि गभर्मेन्ट स्कुलबाट 6-10 पढ्नु भएको छ भने मात्रै 6-10 पब्लिक यसमा सेलेक्ट गर्नुहोला। र जब तपाईँ यो सिलेक्ट गर्नुहुन्छ 6-10 पब्लिक भने त्यो सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यसमा स्कुल नेम आफ्नो कुन स्कुलबाट एसी दिनुभएको थियो त्यो स्कुलको नाम र आफ्नो स्कुलको एड्रेस कुन ठाउँमा त्यो स्कुल रहेको छ त्यसको ठाउँको नाम र पास आउट इयर कुन इयरमा तपाईँ एसी पास आउट हुनुभएको छ त्यो इयरको नाम दिनुहोला। त्यसपछि यसमा फुल ग्रेड र अपटेन ग्रेड तपाईँको जिपिए फुल ग्रेड त 4 हुन्छ अनि जिपिए तपाईँले कति अपटेन गर्नुभएको छ त्यो दिनुहोला र त्यो दिइसकेपछि यहाँ तलनिर के गर्नुहोला भने स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि 6-10 होइन गभर्मेन्ट स्कुलबाट सेलेक्ट गर्नुभएको छ भने तपाईँले त्यसको लागि एउटा रिकमेन्डेसन लेटर गराउनुपर्ने हुन्छ भन्नाले अनुसूची फर्म 2 भर्नुपर्ने हुन्छ। अब त्यो कसरी बनाउने भने त्यसको लागि के गर्नुहोला यो जुन क्लिक एयर लेखेको छ क्लिक एयरमा क्लिक गर्नुहोला। क्लिक एयरमा क्लिक गरिसकेपछि डाउनलोड हुन्छ त्यो फर्म जुन फर्म तपाईँले आफ्नो स्कुलबाट प्रमाणित गराउनुपर्ने हुन्छ नि त्यो फर्म तपाईँको डिभाइसमा डाउनलोड हुनेछ यस्तो फर्ममा। अब यो कसरी प्रमाणित गराउने भने धेरैजनाको के क्वेसन आयो भने
मैले एकदेखि सातसम्म अथवा आठसम्म अर्को स्कुलबाट पढेछु र आठ नौ दस फेरि अर्को स्कुलबाट पढेछु, यस्तो यदि समस्या आएको छ भने तपाईँले हेर्न सक्नुहुन्छ। त्यो कसरी प्रमाणित गराउनु पर्ने हुन्छ भने एकदेखि लिएर सातसम्म अर्को विद्यालयबाट जुनबाट पढ्नुभएको छ त्यसको, र त्यसपछि आठ नौ दस जुनबाट गर्नुभएको छ त्यसको, र यसरी तल नियासमा सबै सिग्नेचरहरू गरेर यो स्कुलमा तपाईँले यो फर्म डाउनलोड गरेर अनि यसको प्रिन्ट आउट गराएर अनि जब स्कुलमा लिएर जानुहुन्छ नि, जुन जुन स्कुलबाट आफू पढ्नुभएको छ त्यो स्कुलले यसरी आफ्नो सबै कुराहरू भरेर अनि यो दिन्छ तपाईँले है। र यो गराउनु होला सिक्सदेखि टेनसम्म यदि गभर्मेन्ट स्कुलबाट हुनुहुन्छ भने, र हेर्नुहोस् कस्तो हुन्छ भनेर यो फर्म लिएर आइसकेको छु र यो डाउनलोड गर्ने प्रोसेस नै बताएँ मैले। र यहाँबाट टु गेट फर्मेट अफ रिकमेन्डेसन लेटरमा क्लिक एयर जुन छ, यो क्लिक एयरमा क्लिक गरेर त्यो तपाईँले फर्म सादा फर्म डाउनलोड गर्न सक्नुहुन्छ र यो भर्नु होला। र त्यसपछि यहाँ जब यो एसएलसीको जुन यसमा एसी अथवा एसएलसीको भर्ती हुन्छ भने यो भरिसकेपछि तलनिर स्क्रोल गर्नु होला। स्क्रोल गरिसकेपछि यसमा सबैजनालाई आफ्नो एसीको क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नु होला, यो चुज फाइलमा क्लिक गरेर अपलोड गर्नु होला। जसरी फोटो अपलोड गरेको थियो त्यस्तै यसमा एसएलसीको सर्टिफिकेट अपलोड गर्नुपर्ने हुन्छ। फेरि यो चुज फाइलमा क्लिक गरेर अनि अपलोड गर्नु होला। मैले यहाँ क्यारेक्टर सर्टिफिकेट नि अपलोड गरेर हेरेँ है। र यसमा यसरी गरेर तपाईँले होइन चुज फाइलमा क्लिक गरेर आफ्नो फाइलबाट सेलेक्ट गरेर यो क्यारेक्टर सर्टिफिकेट र यसमा यो अर्को सर्टिफिकेट जुन हुन्छ त्यो अपलोड गर्नु होला। र गरिसकेपछि अब यसमा मार्कसिट तपाईँले एसीको आफ्नो ग्रेड सिट यसमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि यो चुज फाइलमा क्लिक गरेर अनि सबैजनालाई के गर्नु होला भने एसीको मार्कसिट ग्रेड सिट अपलोड गर्नु होला। त्यसको लागि चुज फाइलमा क्लिक गरेर फेरि त्यस्तै अब यहाँबाट तपाईँले कहाँनिर आफ्नो ग्रेड सिट राख्नु भएको छ त्यो ग्रेड सिट सेलेक्ट गर्नु होला। अनि जब त्यो ग्रेड सिट सेलेक्ट गर्नुहुन्छ अनि यहाँ डन गर्नुहुन्छ भने त्यो ग्रेड सिट नै अपलोड हुनेछ। यसरी गरेर तपाईँले आफ्नो क्यारेक्टर सर्टिफिकेट, एसएलसी सर्टिफिकेट र यो मार्कसिट अपलोड गर्नु होला। त्यसपछि छदेखि यदि दससम्म तपाईँ गभर्मेन्ट स्कुलमाथि नै सेलेक्ट गर्नुहुन्छ भने त्यो प्रमाणित गराएको प्रमाणपत्र अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि नि सेम त्यति यो जुन चुज फाइल लेखेको छ यो चुज फाइलमा क्लिक गर्नु होला सबैजनाले। र चुज फाइलमा क्लिक गरिसकेपछि चुज फाइलमा क्लिक गर्नु होला। यहाँनिर जुन चुज फाइल बनाएको छ यो चुज फाइलमा सबैजनाले क्लिक गर्नु होला। र अब सिक्सदेखि टेनसम्मको तपाईँले त्यो प्रुफ गराएको कहाँनिर स्कुलबाट जुन लिएर आउनुभयो त्यो कहाँनिर राख्नुभएको छ त्यो अब यहाँबाट फेरि के गर्नु होला भने सिलेक्ट गर्नु होला र सेलेक्ट गरेर डन गर्नु होला। यसरी गरेर यो नि अपलोड गर्नु होला। अपलोड गरिसकेपछि अब यहाँनिर के राखेको छ भने यो जुन पासपोर्ट बनेको छ यसमा पासपोर्ट दिनु होला। तपाईँले रजिस्टर गर्ने बेलामा जुन पासपोर्ट बनाउनु भएको थियो त्यो र यो सेभमा क्लिक गर्नु होला। र सेभमा क्लिक गरिसकेपछि एसएलसी इन्फर्मेसन सेभ भनेर यसरी हेर आउँछ होइन। नेक्स्टपछि ओके गर्नु होला। अनि फेरि यसपछि अब के गर्नु होला भने तलनिर स्क्रोल गर्दै जानु होला। र तलनिर स्क्रोल गर्दै जाँदाखेरि फेरि अब एसएलसी एकाडेमिक इन्फर्मेसनमा त भरिसकेको छौँ, यो सबै कुराहरू आएकै हुन्छ। अब यसपछि फेरि तलनिर एकैचोटि के गर्नु होला भने यो जुन कोटा इन्फर्मेसन रहेको छ यसमा सबैजनाले ध्यान दिएर हेर्नु होला है। र अब यो जुन कोटा इन्फर्मेसन तलनिर आउँछ यो कोटा इन्फर्मेसनमा के गर्नु होला भने तपाईँले सिक्सदेखि लिएर टेनसम्म यदि गभर्मेन्ट स्कुलबाट भर्नुभएछ भने पढ्नु भएको छ भने र त्यसको डकुमेन्ट भर्नुभएको छ माथिनिर भने मात्रै यो के गर्नुपर्ने हुन्छ, तपाईँले टिक गर्नुहुन्छ भने यो कोटाहरू एभाइलेबल हुनेछ। कसको लागि? जसले सिक्सदेखि लिएर टेनसम्म गभर्मेन्ट स्कुलबाट पढ्नुभएको छ भने उनीहरूको लागि मात्रै यो हुनेछ है। त्यसपछि अब तपाईँ यसबाट यदि कुनै कोटामा पढ्नुहुन्छ र त्यो कोटाबाट प्रमाणित गराएको प्रमाणपत्र यदि ल्याउनु भएको छ भने त्यो कोटाबाट प्रमाणित गराएको प्रमाणपत्र के गर्नु होला भने अपलोड गर्नुभन्दा पहिला यहाँनिर टिक गर्नु होला। जति यो मधेसीको गर्नु छ भने मधेसीमा यहाँ टिक गर्छु र गरिसकेपछि यहाँनिर यो जुन चुज फाइल लेखेको छ यो चुज फाइलमा क्लिक गर्छु र चुज फाइलमा क्लिक गरिसकेपछि अब मधेसी प्रमाणित गराएको प्रमाणपत्र तपाईँले आफ्नो डिभाइसमा कहाँनिर राख्नु भएको छ त्यो सेलेक्ट गर्नु होला। र सेलेक्ट गरिसकेपछि अब तपाईँ जुन कोटामा गर्नुहुन्छ त्यो कोटाको प्रमाणित गराएको प्रमाणपत्र यहाँ आउनेछ है। एकजनालाई के कमेन्ट गरेको थियो भने एउटा कोटामा नचाहेर दुई तिनवटा कसैको कोटा पर्छ भने त्यो दुईवटामा अप्लाई गर्न पाइसकिन, दुइटै कोटामा नि दुइटै कोटाको डकुमेन्ट अपलोड गरेर अप्लाई गर्न पाउँछ है। र अपलोड गर्नु होला। अपलोड गरिसकेपछि फेरि यहाँ जुन रजिस्टर गरेन बेलामा पासपोर्ट दिनुभएको थियो यो पासपोर्ट दिनु होला। दिइसकेपछि यो सेभमा क्लिक गर्नु होला। र सेभमा क्लिक गरिसकेपछि यस्तो फर्ममा कोटा इन्फर्मेसन सेभ भनेर आउँछ, यसलाई ओके गरेर हटाउनु होला। र फेरि त्यसपछि सबैजनाले तलनिर स्क्रोल गर्दै जानु होला एकैचोटि, लास्टनिर जतिसम्म भरिसक्नु भएको छ त्योभन्दा तलनिर एकैचोटि अब स्क्रोल गर्दै जानु होला। र यसपछि अब के भनेको छ भने इन्टरमिडिएट एजुकेसन लेभल यहाँ नि ध्यान दिएर हेर्नु होला है। डिप्लोमाबाट हुन्छ भने कसरी गर्ने, साथै यदि प्लस टूबाट हुन्छ भने कसरी गर्ने त्यो हेर आउँदैछु है। र त्यसको लागि अब के गर्नुला अथवा मास्टर लेभलको लागि गर्दै हुन्छ भने कसरी गर्ने त्यो पनि भनिदिन्छु। त्यसको लागि के गर्नुलाई यो बोर्डमा क्लिक गर्नुला। बोर्डमा क्लिक गरिसकेपछि यहाँबाट यदि सिटी डिप्लोमाबाट हुन्छ भने सिटिभिटी सेलेक्ट गर्नुला। यदि अनि कुनै कन्ट्रीबाट पढेर आउनु भएको छ भने अर्डर सेलेक्ट गर्नुहोला। प्लस टूबाट हुन्छ भने एनिबिएसएसपी सेलेक्ट गर्नुहोला।
अब तपाईँ जुनबाट हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। त्यसपछि पास आउट इयर कुन इयरमा प्लस टू कम्प्लिट गर्नुभयो अथवा डिप्लोमा त्यो इयर यसबाट के गर्नुहोला भने सेलेक्ट गर्नुहोला। र सेलेक्ट गरिसकेपछि अब यहाँबाट के गर्नुहोला भने कलेज नेम, तपाईँले कुन कलेजबाट प्लस टू गर्नुभएको छ त्यो कलेजको नाम र कलेज कुन ठाउँमा रहेको त त्यो ठाउँको नाम दिनुपर्ने हुन्छ दिनुहोला। र त्यसपछि यहाँ रिजल्ट स्टेटसहरू आएको छ, यो रिजल्ट स्टेटसमा क्लिक गर्दाखेरि तपाईँको यदि डिप्लोमाबाट हुन्छ अथवा प्लस टूबाट हुन्छ र ब्याचलर लेभलको भर्ती हुन्छ भने तपाईँको रिजल्ट पब्लिस भइसकेको छ र अहिलेसम्म तपाईँले ट्रान्सक्रिप्ट निकाल्नु भएको छैन भने रिजल्ट स्टेटसमा पेन्डिङ गर्नुहोला है। यदि तपाईँको रिजल्ट तपाईँले आफ्नो प्लस टूको अथवा डिप्लोमाबाट हुन्छ भने आफ्नो ट्रान्सक्रिप्ट निकालिसक्नु भएको छ र ब्याचलर लेभलको लागि अप्लाई गरिदिनु हुन्छ भने यहाँबाट रिजल्ट स्टेटसमा के गर्नुहोला भने पास्ट गर्नुहोला। र पास्ट गर्नुहुन्छ भने यहाँ तपाईँले के गर्नुपर्ने हुन्छ भने आफ्नो प्लस टूको ट्रान्सक्रिप्ट र क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नुपर्ने हुन्छ। यदि यहाँबाट तपाईँ रिजल्ट स्टेटसमा पेन्डिङ गर्दै हुन्छ भने तपाईँले यहाँ के गर्न सक्नुहुन्छ आफ्नो इलेभेन क्लासको ट्रान्सक्रिप्ट र टुवेल्भ क्लासको एडमिट कार्ड यसमा अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँ डिप्लोमाबाट हुन्छ भने लास्ट सेमेस्टरको आफ्नो के गर्नुहोला भने यसमा ट्रान्सक्रिप्ट र यसमा क्यारेक्टर एडमिट कार्ड अपलोड गर्न सक्नुहुन्छ है। अनि यदि तपाईँ त्यस्तै डिप्लोमा भएको निकालिसक्नु भएको छ भने यो रिजल्ट स्टेटसमा पास्ट गर्नुहोला र पास्ट गरिसकेपछि यसमा तपाईँले आफ्नो एग्रिगेट ट्रान्सक्रिप्ट र यसमा क्यारेक्टर सर्टिफिकेट दिनुपर्ने हुन्छ र दिनुहोला। अब तपाईँको रिजल्ट स्टेटस कस्तो छ त्यो अनुसार आफ्नो सेलेक्ट गर्नुहोला र सेलेक्ट गरिसकेपछि यसमा त्यो डकुमेन्ट नि अपलोड गर्नुहोला। अनि अपलोड गर्नको लागि फेरि सेम त्यस्तै यो चुज फाइल राखेको छ, चुज फाइलमा क्लिक गरेर यसबाट आफ्नो ट्रान्सक्रिप्ट अथवा 11 क्लासको ग्रेजुएट त्यो अपलोड गर्नुहोला। र मैले के गरेँ भने प्लस टूको एग्रिगेट मार्कसिट यसमा अपलोड गरिसकेको छु, डिप्लोमाबाट हुन्छ भने आफ्नो डिप्लोमाको। अनि यहाँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो के डिप्लोमाको होइन पछाडिपट्टि र अगाडिपट्टि दुवैपट्टिको हुन्छ है, त्यसको लागि यदि डिप्लोमामा तपाईँको दुवैपट्टिनिर लेखेको छ भने ट्रान्सक्रिप्टमा भने ट्रान्सक्रिप्टको यहाँनिर अपलोड गर्नुहोला र तलनिर स्क्रोल गर्नुहुन्छ भने यहाँनिर एडिसनल भनेको छ नि, यदि इफ एनी एडिसनल भनेको छ यसमा तपाईँहरूले आफ्नो पछाडिपट्टिको नि त्यो अपलोड गर्न सक्नुहुन्छ यसमा है। यदि कसैको ब्याक लागेको छ भने त्यहाँ पनि यसमा प्लस टूको आफ्नो त्यो डकुमेन्ट हो एउटा अपलोड गर्न सक्नुहुन्छ र अर्कोलाई के गर्नु होला भने यहाँनिर इफ एडिसनल भनेको छ नि यसमा अपलोड गर्न सक्नुहुन्छ है। धेरैजनाको यस्तो कमेन्ट आएको थियो त्यही भएर भनिदिएछु। र त्यसपछि अब के गर्नुलाई यसमा क्यारेक्टर सर्टिफिकेट अथवा प्लस टूको एडमिट कार्ड आफ्नो त्यो अपलोड गर्न सक्नुहुन्छ। अब तपाईँको रिजल्ट स्टेटस कस्तो छ त्यो अनुसार यसमा सबैजनाले आफ्नो के गर्नुहोला भने अपलोड गर्नुहोला। र अपलोड गरिसकेपछि अब फेरि तलनिर स्क्रोल गर्नुहोला र यहाँ तलनिर रिजल्ट टाइप दिएको छ है। यदि माथिनिर रिजल्ट टाइप पब्लिस गर्नुभयो भने यहाँबाट ग्रेड अथवा पर्सेन्टेजमा तपाईँले दिनुपर्ने हुन्छ। अब यहाँबाट ग्रेडमा दिन चाहनुहुन्छ भने ग्रेड गर्नुहोला र फुल ग्रेड त अहिले G4 रहेछ होइन G4 GPA र त्यसपछि तपाईँले कति GPA अपडेट गर्नुभयो त्यो यसमा दिनुहोला। र दिइसकेपछि अब यो डकुमेन्टहरू यदि तपाईँले अपलोड गर्नुहुन्छ भने सेम त्यस्तै चुज फाइलमा क्लिक गरेर अनि अपलोड गर्न सक्नुहुन्छ तपाईँको एडिसनल डकुमेन्ट छ भने। मैले भने नि एडिसनल डकुमेन्टमा के अपलोड गर्ने भने त्यो अपलोड गर्न सक्नुहुन्छ यदि तपाईँसँग छ भने। यदि सिटिबिटीबाट भएकाहरूले त्यसमा त माथिनिर आफ्नो के गर्नुपर्ने हुन्छ भने यसमा त ट्रान्सक्रिप्ट अपलोड गर्नु नै पर्ने हुन्छ है। तर त्यसपछि यदि तपाईँ सिटिबिटीबाट हुन्छ भने तपाईँको सिटिबिटी काउन्सिल लेटर चाहियो है। यो तपाईँले जुन प्रभिएन्सबाट पढ्नु भएको छ नि त्यो प्रभिएन्सको सिटिबिटी कार्यालयबाट गएर बनाउनु पर्ने हुन्छ है। अनि सिटिबिटीबाट भएकाहरूले यसमा त्यो प्रमाणित त्यो बनाएर ल्याएको अपलोड गर्नुपर्ने हुन्छ यसमा है। सेम त्यस्तै यो चुज फाइलमा क्लिक गरेर त्यो अपलोड गर्नुहोला काउन्सिल लेटर सिटिबिटीको। यदि त अनेक कुनै कन्ट्रीबाट कसैले पढेर आउनु भएको छ भने त्यसको इक्विभ्यालेन्ट सर्टिफिकेट गराएको त्यो बोर्डबाट यसमा अपलोड गर्नुपर्ने हुन्छ। र त्यो अनेक कुनै कन्ट्रीबाट हुन्छ भने यदि सिटिबिटीबाट हुन्छ भने सिटिबिटी अफिसबाट पढ बिएन सिटिबिटी अफिसबाट त्यो बनाएर ल्याएर यसमा अपलोड गर्नुपर्ने हुन्छ। र अब त्यसपछि यो सबै कुराहरू भर्नुहोला र भरिसकेपछि यहाँनिर यो जुन पासवर्ड रहेको छ यो पासवर्डमा फेरि रजिस्टर गर्ने बेलामा जुन पासवर्ड दिनुभएको थियो त्यो पासवर्ड दिएर यो सेभमा क्लिक गर्नुहोला। र सेभमा क्लिक गरिसकेपछि इन्टरमिडिएटले इन्फर्मेसन सेभ भयो है। यदि इन्टरमिडिएट इन्फर्मेसन सेभ भयो तपाईँको भन्नाले के भन्ने भयो भने तपाईँ ब्याचलर लेभलको लागि अब इलिजिबल हुनुभयो है। ब्याचलर लेभलको तपाईँले फर्म भर्दै हुन्छ भने स्कलरसिपको लागि भने त्यसको फर्म यति डकुमेन्टहरू अपलोड गरिसक्नु भयो भने तपाईँले अब फर्म भर्न पाउँछ है। यतिसम्मको लागि प्लस टूसम्मको डकुमेन्ट यसमा अपलोड गरिसक्नु भयो भने तपाईँले अब ब्याचलर लेभलको लागि स्कलरसिपको फर्म भर्दै हुन्छ भने तपाईँले के गर्नु होला भने यहाँबाट योमा अब प्रोफाइलमा जानुलाई यहाँबाट यो तिनवटा लाइनमा फेरि क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँबाट जब तपाईँ यो ड्यासबोर्ड जुन छ नि ड्यासबोर्डमा क्लिक गर्नुहोला ब्याचलर लेभलको लागि गर्दै हुन्छ भने।
र ब्याचलर लेभलको लागि गरिदिन्छ भने ड्यासबोर्डमा क्लिक गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ। प्रोफाइल सेटअप फर ब्याचलर लेभल स्कलरसिपको लागि भइसकेको छ। अब यसबाट तपाईँ जुनको लागि आफ्नो फर्म भर्दै हुन्छ नि, जुन फ्याकल्टीको लागि, साइन्सको क खको लागि, म्यानेजमेन्टको लागि, अथवा ह्युमानिटिजको लागि, सोसल साइन्सको लागि, केको लागि, त्यसको लागि इलिजिबल भइसकेको छ। अब त्यसको लागि जुनमा तपाईँले गर्नु छ त्यसको सामने सामनेको यो अप्लाईमा क्लिक गर्दा हुन्छ। यदि तपाईँ मास्टरको लागि गर्दै हुन्छ भने अहिले तपाईँले इलिजिबल हुनुभएको छैन। मास्टर लेभलको लागि के गर्नुपर्ने हुन्छ भने यो तिनवटा लाइन रहेको छ। ब्याचलर लेभलको अप्लाई कसरी गर्ने त्यो फुल प्रोसेसमा एकछिनपछि भन्नेछु है। पहिला मास्टर लेभलको लागि नि प्रोफाइल सेटअप गरेर बताइदिइरहेको छु। अनि त्यसको लागि के गर्नु होला भने फेरि यो तिनवटा लाइन रहेछ, यो तिनवटा लाइनमा क्लिक गर्नु होला। त यहाँबाट यो प्रोफाइल सेटिङ स्कलरसिप रहेको छ, यसमा फेरि क्लिक गर्नु होला। मास्टर लेभलको लागि गर्दै हुन्छ भने क्लिक गरिसकेपछि अब फेरि तलनिर लास्ट निरको दमै जानु होला है। यो त सबै हामीले भरिसकेकै छौँ अनि इन्टरमिडिएट नि भरिसकेको छौँ है। यदि ब्याचलर मास्टर लेभलको लागि गर्दै हुन्छ भने तपाईँले यहाँनिर ब्याचलर लेभल इन्फर्मेसन जुन रहेको छ यो पनि के गर्नुपर्ने हुन्छ भने भर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुलाई यो युनिभर्सिटी नेम, तपाईँले आफ्नो ब्याचलर कुन युनिभर्सिटीबाट गर्नुभएको छ त्यो युनिभर्सिटीको नाम, कुन एड्रेसमा रहेको छ त्यो ठाउँको नाम, यदि तपाईँले विदेशबाट अनि कुनै फरेन कन्ट्रीबाट पढेर आउनुभएको छ भने फरेन युनिभर्सिटीमा टिक गर्नु होला। त्यसपछि यसमा पास आउट इयर, कुन इयरमा तपाईँ पास आउट हुनुभएको छ त्यो इयर सेलेक्ट गर्नु होला। त्यसपछि यो रिजल्ट टाइपमा, यसमा नि धेरैजनाको कन्फ्युजन थियो है, यो रिजल्ट टाइपमा यदि तपाईँको रिजल्ट पब्लिस्ड भइसकेको छ फाइनल सेमेस्टरको अथवा फाइनल इयरको बाँकी छ भने तपाईँले यसबाट पेन्डिङ गर्नु होला रिजल्ट एड्रेस। जस्तै यदि सबै रिजल्टहरू पब्लिस्ड भइसकेको छ र तपाईँले आफ्नो ट्रान्सक्रिप्ट, क्यारेक्टर सर्टिफिकेटहरू सबै निकालिसक्नु भएको छ भने पास गर्नु होला। यदि तपाईँको पब्लिस्ड भएको छैन अहिलेसम्म भने पेन्डिङ गरिदिनु होला है। जब पेन्डिङ गर्नुहुन्छ भने हेर्न सक्नुहुन्छ के भनेको छ, तपाईँको थर्ड इयरको अथवा सेभेन्थ सेमेस्टरको मार्कसिट चाहियो र तपाईँको फाइनल इयरको एडमिट कार्ड चाहियो है, र यहाँ रिकमेन्डेसन लेटर अफ कलेज अथवा युनिभर्सिटीको चाहियो। एउटा कलेज कलेजको अथवा युनिभर्सिटीसँग के चाहियो भने एउटा तपाईँले रिकमेन्डेसन लेटर चाहियो। तपाईँले कलेजलाई भन्नुहुन्छ भने कलेजले के गर्छ भने रिकमेन्डेसन लेटर दिन्छ, त्यो यसमा अपलोड गर्नुपर्ने हुन्छ। र फाइनल इयरको एडमिट कार्ड र तपाईँको सेभेन सेमेस्टरको, एकदेखि लिएर सेभेन सेमेस्टरको ग्रेड सिट, र त्यस्तै यदि इयरली बेस्टमा हुन्छ भने थर्ड इयरको आफ्नो यसमा के गर्नुपर्ने हुन्छ भने ग्रेड सिट अपलोड, मार्कसिट अपलोड गर्नुपर्ने हुन्छ यदि पेन्डिङ गर्नुभयो भने। त्यसपछि यसमा यो तपाईँ यदि रिजल्ट टेस्टमा पास आउट गर्नुहुन्छ भने तपाईँले आफ्नो एग्रिगेट मार्कसिट यसमा र यसमा क्यारेक्टर सर्टिफिकेट मात्रै दिए पुग्छ है। र त्यसपछि यदि फरेन युनिभर्सिटीबाट हुन्छ भने यसमा तपाईँले के गर्नुपर्ने हुन्छ भने त्यो फरेन युनिभर्सिटीको आफ्नो इको ब्यालेन्स गराएको अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि यो चुज फाइलमा क्लिक गरेर अनि अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालबाट हुनुहुन्छ भने यो रिजल्ट टेस्ट तपाईँको कस्तो छ होइन त्यो अनुसार गर्नु होला है। यदि तपाईँ यहाँ रिजल्ट स्टेटसमा पास्ट गर्नुभयो भने तपाईँले यसमा के भनेको छ भने एकछिन है, यो रिजल्ट स्टेटसम्म पास्ट गर्नुभयो भने यसमा तपाईँले आफ्नो एग्रिगेट मार्कसिट र क्यारेक्टर सर्टिफिकेट दिनुहोला र यो रिजल्ट टाइपमा तपाईँले अब यहाँबाट रिजल्ट टाइपमा क्लिक गर्नु होला। रिजल्ट टाइपमा क्लिक गरिसकेपछि यहाँबाट पर्सेन्टेजमा दिनु चाहनुहुन्छ भने पर्सेन्टेज अथवा ग्रेडमा दिन चाहनुहुन्छ भने ग्रेड सेलेक्ट गर्नु होला। र तिमीले यसमा पर्सेन्टेज क्लिक गर्यो भने पर्सेन्टेजमा दिन चाहनुहुन्छ भने फुल मार्क्स तपाईँले कति अप्टेन गर्नुभएको छ त्यो होइन, फुल मार्क्स कति इक्जाम हुन्छ त्यो फुल मार्क्स र त्यसमा कति मार्क्स अप्टेन गर्नुभयो र कति पर्सेन्टेज तपाईँको भयो त्यो दिन सक्नुहुन्छ। यदि ग्रेडमा गर्नुभयो भने फुल ग्रेड कतिको हुन्छ र त्यसपछि यसमा तपाईँले कति ग्रेड जिपिए अप्टेन गर्नुभयो त्यो जिपिए दिनुपर्ने हुन्छ। यदि पास गर्नुभयो भने मात्रै, पेन्डिङ गर्नुहुन्छ भने यो सबै गर्नु पर्दैन। तपाईँले मात्र के चाहियो भने एउटा रिकमेन्डेसन लेटर चाहियो आफ्नो कलेजबाट र फाइनल इयरको एडमिट कार्ड र थर्ड सेमेस्टर थर्ड इयरको अथवा सेभेन्थ सेमेस्टरको तपाईँको मार्कसिट यसमा अपलोड गरे पुग्छ। र यदि कुराहरू अपलोड गर्नु होला र अपलोड गरिसकेपछि यो जुन पासपोर्ट लेखेको छ यो पासपोर्टमा तपाईँले रजिस्टर गर्ने बेलामा जुन पासपोर्ट दिनुभयो त्यो पासपोर्ट दिनु होला र दिइसकेपछि यो सेभमा क्लिक गर्नु होला। र सेभमा क्लिक गरिसकेपछि ब्याचलर इन्फर्मेसन सेभ भनेर आयो। अब यसपछि तलनिर स्क्रोल गर्नुपर्ने हुन्छ भने तपाईँले मास्टर लेभलको फर्म भर्दै हुन्छ भने त्यसको लागि के भयो भने प्रोफाइल सेटअप भयो। यदि ब्याचलर लेभलको लागि गरिदिनु हुन्छ भने प्लस टूसम्मको डकुमेन्ट गरिदिनु होला, अपलोड मात्रै त्यतिसम्मको सबै कुराहरू भर्नु होला। र मास्टर लेभलको लागि गरिदिनु हुन्छ भने यसमा प्रोफाइल सेटअपमा ब्याचलर लेभलसम्मको सबै कुराहरू भर्नु होला। मैले हेरेर आएँ जस्तै भरिसकेपछि यो तिनवटा लाइन आएछ। अब यो तिनवटा लाइनमा क्लिक गरेर यहाँबाट ड्यासबोर्डमा क्लिक गर्नु होला। र ड्यासबोर्डमा क्लिक गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ प्रोफाइल सेटअप फर ब्याचलर लेभल एन्ड मास्टर लेभल। अब दुवैको लागि भइसकेको छ मेरो प्रोफाइल सेटअप होइन। तपाईँहरू ब्याचलर लेभलको लागि गरिदिनु हुन्छ भने प्लस टूसम्मको प्रोफाइल सेटअप गर्नुलाई, यदि मास्टर लेभलको लागि गरिदिनु हुन्छ भने त्यहाँ ब्याचलर लेभलसम्मको प्रोफाइल अपलोड गर्नुलाई सबै डकुमेन्टहरू। अब गरिसकेपछि तपाईँ यहाँबाट ब्याचलर लेभलको लागि गरिदिनु हुन्छ त्यहाँ पनि अथवा मास्टर लेभलको लागि गरिदिनु हुन्छ भने चाहे पनि यसमा जुनको लागि अब तपाईँ अप्लाई गरिदिनु हुन्छ त्यसको सामने सामने के गर्नुलाई यो अप्लाई जुन लेखेको छ अप्लाईमा क्लिक गर्नु होला।
र अप्लाईमा क्लिक गरिसकेपछि यस्तो फर्म ओपन हुनेछ, जसमा यहाँ के हुनेछ भने तपाईँको यहाँ स्कुल टाइप कुन, यदि साइन्स अफ इन्जिनियरिङको लागि हुन्छ भने इन्जिनियरिङ, म्यानेजमेन्टको लागि हुन्छ भने म्यानेजमेन्ट, ह्युमेनिटीको लागि हुन्छ भने ह्युमेनिटी। तपाईँको फ्याकल्टी आफै हेर आउनेछ, इयर नियर आउनेछ, इक्जाम फी आफै हेर आउने छ, त्यसपछि युनिभर्सिटीहरू सबै कुराहरू भरेरै आउँछ। त्यसपछि तलनिर स्क्रोल गर्दै जानु होला, र यहाँनिर होइन कुनको लागि कति जिपिए चाहियो त्यो कुराहरू दिएको छ, र तलनिर स्क्रोल गर्दै जानु होला। र स्क्रोल गर्दै जाँदाखेरि यहाँ तलनिर इक्जाम सेन्टर भनेको छ, यो इक्जाम सेन्टर सबैको पोखरा युनिभर्सिटीमै हुनेछ, त्यसमा पोखरा युनिभर्सिटी सेलेक्ट गर्नु होला, र अथवा जे आएको छ त्यो इक्जाम सेन्टर, त्यो त्यति इक्जाम सेन्टरहरूमध्ये कुनै एउटा सेलेक्ट गर्नु होला। त्यसपछि तपाईँले पेमेन्ट, अब पेमेन्ट केबाट गर्नुहुन्छ र यो पेमेन्ट टाइपमा के गर्नुपर्ने हुन्छ, तपाईँ फोनपेबाट गर्दै हुन्छ, मोबाइल ब्याङ्कबाट गर्दै हुन्छ भने फोनपे गर्नु होला, यदि ब्याङ्कबाट बहुत डिपोजिट गरेर गर्नुहुन्छ भने यसबाट ब्याङ्क सेलेक्ट गर्नु होला पेमेन्ट टाइपमा। जति यहाँबाट तपाईँले फोनपे गर्नुभयो भने फोनपेबाट गर्नुहुन्छ भने यहाँबाट तपाईँले ट्रान्जेक्सन कोड भन्नाले रेफरेन्स कोड, तपाईँले जुन पेमेन्ट गर्नुहुन्छ त्यसमा रेफरेन्स नम्बर आउँछ नि, त्यो रेफरेन्स कोड यसमा दिनुपर्ने हुन्छ, अथवा ट्रान्जेक्सन कोड आउँछ त्यो दिनुपर्ने हुन्छ फोनपेबाट गर्नुभयो भने। यदि ब्याङ्कबाट गर्दै हुन्छ भने ब्याङ्क सेलेक्ट गर्नु होला। त्यसपछि यसमा ब्याङ्क नेम, अब कुन ब्याङ्कमा गर्न गर्दै हुन्छ, ब्याचलर लेभलको लागि दुई तिनवटा ब्याङ्क गराउँछ, मास्टर लेभलको लागि एउटा मात्रै ब्याङ्क छ, अब त्यो ब्याङ्कमध्ये कुनै एउटा ब्याङ्कको नाम सेलेक्ट गर्नु होला। त्यसपछि ट्रान्जेक्सन कोड, यो ट्रान्जेक्सन कोडमा यदि तपाईँले भाउचरबाट पेमेन्ट गर्नुहुन्छ भने माथिनिर नै 6 डिजिटदेखि लिएर 8 डिजिटसम्मको ट्रान्जेक्सन कोड आउँछ है कुनै पनि ब्याङ्कमा, त्यो डिजिटको अथवा त्योभन्दा कम डिजिटको नि हुन्छ। मोबाइल ब्याङ्कबाट गर्दै हुन्छ भने त्यति डिजिटको आउँछ, र ब्याङ्कको भाउचरबाट गर्नुभयो भने त्योभन्दा कमै डिजिटको आउनसक्छ है, अनि जुन भाउचरबाट तपाईँले ब्याङ्कबाट पेमेन्ट गर्दै हुन्छ नि त्यो भाउचरमा ट्रान्जेक्सन कोड ब्याङ्कबाट जुन कर्मचारीले पेमेन्ट गर्छ उहाँले लेखेर दिन्छ है। यसमा त सबैजनालाई के गर्नु होला, ट्रान्जेक्सन कोड आइडी दिनु होला, र दिइसकेपछि अब यसमा तपाईँले ब्याङ्कबाट यदि पेमेन्ट गर्नुभयो भने त्यो ब्याङ्कबाट पाएको त्यो भाउचरको फोटो अपलोड गर्नुपर्ने हुन्छ। यदि आफैले मोबाइल ब्याङ्कबाट पे गर्नुभयो भने त्यसबाट जुन डाउनलोड गर्नुभयो पेमेन्ट, अथवा पेमेन्ट गरेको अथवा त्यो त्यसको स्क्रिनसट गरेर यसमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि के गर्नुलाई, यो जुन चुज फाइल छ, चुज फाइलमा क्लिक गरेर त्यसको स्क्रिनसट अथवा त्यो जुन भाउचरबाट गर्नुभयो भने भाउचर अपलोड गर्नु होला, र अपलोड गरिसकेपछि यो डिपोजिट बाई, डिपोजिट बाईमा जसको भाउचरमा नाम छ अथवा आफ्नो आफूले डिपोजिट गर्नुभयो भने आफ्नो नाम, यदि भाउचरमा जसको नाम छ उसको नाम दिनु होला। त्यसपछि डिपोजिट गरेको डेट, कहिले डिपोजिट गर्नुभयो त्यो डेट यसमा दिनु होला, भाउचर डिपोजिट गरेको डेट, र दिइसकेपछि यसमा यो जुन आई एग्री टु द टर्म्स जुन लेखेको छ यसमा क्लिक गर्नु होला, र क्लिक गरिसकेपछि यहाँनिर तलनिर जुन अप्लाई रहेको छ यो अप्लाईमा सबैजनालाई क्लिक गर्नु होला, र अप्लाईमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ यो सक्सेसफुली अप्लाइड बनेरै रहनेछ। अब त्यसपछि तपाईँले जुन कोर्सको लागि गर्नुभयो त्यो कोर्सको नाम, र कुनै कोटामा गर्नुभयो त्यो कोटा, फ्याकल्टीहरू, र यहाँनिर के हेर्न सक्नुहुन्छ भने अहिले स्टेटस कस्तो रहेको छ भने तपाईँको फर्म अहिले पेन्डिङमा छ। अब यो फर्म तपाईँले पोखरा युनिभर्सिटीका त्यहाँ फर्म एप्रुभ गर्नेहरूले हेर्छन्, र हेरिसकेपछि तपाईँको फर्म के गर्छन् भने सबै डकुमेन्टहरू ठिक छ भने एप्रुभ गर्छन्। र यसरी तपाईँले पोखरा युनिभर्सिटीको ब्याचलर लेभलको अथवा मास्टर लेभलको लागि गर्दै हुन्छ भने स्कलरसिपको फर्म अनलाइनबाट फर्म आफ्नो मोबाइलबाटै भर्न सक्नुहुन्छ। हस्, आजको यस भिडियोमा यतिकै रहेको छ। यो भिडियो यदि तपाईँको लागि हेल्पफुल भएको छ भने च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै यो भिडियोलाई नि एउटा लाइक गरिदिनु होला।